Welcome to Bishnu Facts channel. आजको यस भिडियोमा कालापानी लिपुलेख लिम्बु आदिराको बोर्डरको विषयमा कुराकानी हुन गइरहेको छ जुन अहिले बोर्डर इस्यु चलिरहेको छ यसको कारण के हो यो नेपालबाट गुगल म्यापमा देखिएको नक्सा यहाँ डटेड साइनहरू रहेको छ जुनको मतलब हो यहाँ चाहिँ बोर्डर इस्यु छ र यसको तथ्य सत्य के छ यसको बारेमा आज म यथार्थ रूपमा भन्नेछु यो बोर्डरको इस्युको बारेमा तपाईँलाई थाहै नै छ होला जसलाई यो बारेमा थाहा छैन अपकटमा भन्नु पर्दा इन्डियाले आफ्नो म्याप रचन गर्दाखेरि नेपालको कुनै भाग त कुनै पार्टहरू आफ्नो भागमा परेको भनी प्रकाशन गरेको छ विशेष गरी लिपुलेख कालापानीलाई आफ्नो भूभागमा पर्ने भनी प्रकाशन गरेको छ लिपुलेख र कालापानीलाई विवादित थर भनेर देखाएर तर आफ्नो नक्सातिर देखाएर आफ्नो म्याप प्रकाशन गरे पछाडि नेपालको नभएको जसरी गरेको हुनाले यो विवाद चलिरहेको हो यो विषयमा कुरा गर्दाखेरि नेपालले कुनै समयमा आफ्नो अफिसियल म्याप बोर्डर भनेर प्रकाशन गरेको छैन उनमा के छ भने सुगौली ठिटी जब भएको थियो सुगौली ठिटी हुने बेला चाहिँ नेपालले वेस्टर्न साइडको बोर्डरलाई चाहिँ महाकाली नदी हुने भनेर लेखिएको थियो अन्त जति क्लियर कट भए पनि इस्यु त कहाँबाट आयो भने महाकाली नदी बन्नको लागि अरू धेरै नदीहरू मिसिएको छ अरू खोलाहरू पनि मिसिएको छ महाकाली नदी बनेको छ यहाँ डिस्प्युट चाहिँ के छ भने नेपालले चाहिँ सबैभन्दा पश्चिम लिम्पु आदुरा त्यहाँबाट चाहिँ महाकाली नदीको उत्पत्ति भएको भनेर भनेको छ इन्डियाले भने पूर्वतिर रहेको नदी जुन यो फोटोमा देख्न सक्नुहुन्छ एकदम सानो धर्को जस्तो छ सोझो धर्को जस्तो त्यो नदीलाई मान्ने गर्दछ त्यो नदी नै महाकाली नदीको मुख्य उत्पत्ति भएको ठाउँ नदी हो भनेर मान्ने गर्छ इन्डियाले त्यसैले त्योभन्दा पश्चिमतिर सबै ल्यान्डहरू जमिनहरू सबै आफ्नो भएको भनी क्लेम गरेको छ अब क्वेसन उठ्न सक्छ वास्तवमा कुन ठाउँबाट महाकाली नदी उत्पत्ति भयो त र इतिहास हेर्दाखेरि चाहिँ नेपालको त्यो ल्यान्ड चाहिँ नेपालभित्र पर्छ कि पर्दैन भन्ने बारेमा क्वेसन उठ्न सक्छ त्यो विषयमा हेर्ने हो भने चाहिँ हामीले के देख्छौँ भने 1903 किङ डाइनेस्टिक सुनौली सन्धि भइसकेपछि फोर एटलास इन चाइना भनी प्रकाशन गरेको थियो जहाँ नामक म्याप पब्लिस गरेको थियो यहाँ चाइनिज क्यारेक्टरमा यहाँ लिम्पु आदुरालाई चाहिँ सोर्स अफ काली रिभर भनेर देखाइएको छ त्यो एरिया चाहिँ नेपालभित्रै पर्छ भनेर क्लियरली देखाएको छ अब सुनौली सन्धिकै कुरा गर्ने हो भने सुनौली सन्धिको धारा 5 चाहिँ काली नदीको कुरा उल्लेख गरिएको छ त्यो धारामा के लेखिएको छ भनेदेखि नेपालका राजा महाराजा तिनका उत्तराधिकारी सन्तान र सन्तानले काली नदी परि पश्चिमको जनतासँग सम्पर्क गर्न नपाउने भनेपछि नेपालको पश्चिम सीमा काली नदी भएको हो भनेर उल्लेख गरिएको छ त्यो अनुसार चाहिँ नेपालको सिमाना चाहिँ पश्चिमको काली नदी भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ अब प्रश्न उठ्न सक्छ काली नदीको उत्पत्ति कहाँबाट भएको हो मेन स्रोत कहाँबाट हो यसमा चाहिँ 1827 ब्रिटिस सर्वे अफ इन्डियाले काल कुमाऊ नाम दिएर एउटा नक्सा बनाएको थियो त्यो नक्सामा लिम्बु आदुराबाट निस्केको काली नदी भनेर प्रष्टसँग लेखिएको छ इन्डियाले अहिले क्लेम गरेको नदी भन्दा पारिपट्टि रहेको नदी जुन महाकालीको उत्पत्ति भएको ठाउँ छ जुन इन्डियाले लिएको भन्दा परपट्टि छ त्यो चाहिँ सुनौली सन्धिमा नै नेपालको हो भनेर प्रष्ट रूपमा देखिएको छ त्यति मात्र नभएर 1856 भारतको सर्वेक्षण विभागले नै प्रकाशन गरेको नक्सामा शीर्षक नै नेपाल एन्ड कन्ट्रिज एक्जोइनिङ टु दि साउथ साउथ वेस्ट एन्ड इस्ट कम्बाइन्ड इन द अफिस अफ सर्वेरिया जर्नल अफ इन्डिया लेखिएको छ त्यो नक्साको नोट नम्बर 3 जङ्गबहादुरले हाते कागजमा बनाएको नक्सा विवरण पनि यसमा समावेश गरिएको छ यसमा क्लियरली नेपालको भूभाग लिपुलेख लिम्बु आदुरा रहेको उल्लेख गरिएको छ डाक्टर हृदयलाल चोलेला र डाक्टर मङ्गल क्षितिज मानन्दरले नेपाल इन्डिया बोर्डर इस्यु रिभर काली इन्टरनेसनल बााउन्ड्री भनेर 2001 प्रकाशन गरिएको आर्टिकलमा पनि के देखिएको छ भने काली नदीको उत्पत्ति लिम्बु आदुरामै भएको भनेर लेखिएको छ नेपालको बोर्डरको बारेमा साइन गरेको ब्रिटिस इन्डियासँग मात्र हो
त्यो पनि सुन्दौली ट्रिटी हो। यो ट्रिटीका आधारमा पनि जुन ठाउँ छ, जुन एरिया छ, लिम्पू आधुरा देशका एरिया जुन ठाउँ छ, लिपुलेख, कालापानी, लिम्पू आधुरा, त्यो चाहिँ नेपालकै हो भनेर भन्न सकिन्छ। यति मात्र नभइकन अतिक्रमको चपेटामा लिम्पू आधुरा लिपुलेख भनेर 2016 सालमा डाक्टर रत्न भण्डारीले निकालेको आर्टिकल के देख्न सकिन्छ भने 1816, 1819, 1827, 34, 35, 37 र 56 पनि के देखियो भने लिम्पू आधुरा नै कालिन नदीको मुख्य स्रोत हो, त्योभन्दा इसतिरको सम्पूर्ण भूभाग चाहिँ नेपालको हो भनेर क्लियरली लेखेको छ। त्यस पछाडि 1856 पछाडि के भयो भन्दाखेरि इस्ट इन्डिया कम्पनीले धेरै ठाउँमा नामहरू म्यानिपुलेट गरेको, त्यस पछाडि चाहिँ लिपुलेख पनि आफ्नो भएको भनेर क्लेम गरेको। अनि जब इन्डियाले स्वतन्त्रता पायो अनि त्यो बेला चाहिँ लिपुलेख नजिकैको एउटा काली मन्दिर बनाइदियो अनि काली मन्दिर नै काली नदीको मुख्य स्रोत हो भनेर क्लेम गरिदियो। यहाँ चाहिँ भारतले सरासर नेपालको जमिनलाई अतिक्रमण गरेर खान खोजेको देखिएको छ। यो धेरै अगाडिदेखि नै रहेछ भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। अझै 2018 सालमा नेपालको जनगणनामा त्यो ठाउँमा लिपुलेखको जनगणना गराएका भैरव अझै पनि चिन्दै रहेका छन्। ठाउँ नेपालकै हो भनेर एउटा सपुत, जीवित सपुत रहेको छ। अब नेपालको सरकारले गर्न सक्ने के त, नेपालले जुन गल्ती गरिरहेको छ, जुन आधिकारिक नक्सा प्रकाशन त गर्यो अहिले केपिओलीको पालामा, त्यसलाई चाहिँ कडा रूपले लागू गर्नु पर्यो। त्यस पछाडि अर्को काम के गर्नु पर्यो भनेदेखि नेपालको भूभाग छ नि, यसको बारेमा पुष्टि हुने सबै प्रमाण चाहिँ जुटाउनु पर्यो र सबै प्रमाण कलेक्ट गरेर एनआरलाई चाहिँ पत्रचार गर्नु पर्यो, किनभने सन्धि चाहिँ हामीले बेलायतसँग गरेका थियौँ। त्यस पछाडि भारतलाई स्पष्ट रूपमा भन्नु पर्यो के भन्दाखेरि जुन दाबी गरेको ल्यान्ड छ त्यो तिम्रो हो भनेर के प्रमाण छ भनेर अलिअलि रूपमा एउटा लिखित रूपमा एउटा लेटर पठाउनु पर्यो। त्यस पछाडि चाहिँ जुन नेपालको भूमिमा आर्मी ब्यारेकहरू जुन राखेको छ नि, यसको आधारमा होइन कुटनीतिक रूपमा चाहिँ सल्भ गर्नको लागि सबै प्रमाणहरू ल्याएर कुटनीतिक सन्धि गर्नु पर्यो। त्यस पछाडि चाहिँ निश्चित टाइम लिने र निश्चित टाइममा नेपाल छोडेर गएनौ भने त्यसको प्रतिकार गर्ने भनेर एउटा स्ट्रङली तरिकाले एउटा लेटर सक्नु पर्यो र अन्तिम केही सिप नलागे भने यसलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसलाई लैजान सक्नु पर्यो।